नमस्कार साथीहरू, नेपाल ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। तथा चाहिँ आज पनि तपाईँहरू सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। हजुरहरू पनि चिन्ह टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श गर्न गुरुजीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनु होला। यसबाट तपाईँहरूले हाम्रा नयाँ अपडेटहरू सजिलोसँग हेर्न र थाहा पाउन सक्नुहुन्छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्बत 2077 साल वैशाख 3 गते बुधबार, सन 2020 अप्रिल 15 तारिक नेपाल सम्बत 1140 चौलागा अष्टमी, परिधामी नामक सम्बत्सर सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख कृष्ण अष्टमी तिथि, चन्द्रमा मकर राशिमा, उत्तर साढा नक्षत्र सिद्ध योग र कौलव करण। नेपालमा आज सूर्योदय बिहान 5:40 हुनेछ भने साँझ सूर्यास्त 6:19 हुनेछ। आज जन्म लिने बच्चाको मकर राशि हुने आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा तिल वा धनियाँ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 5:40 8:52 रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। चर्चा गरौँ मेषदेखि मीनसम्मका 12 राशिको। के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिए आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमा आज लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017 सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरूक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्म मिति र समय अनुसार चिन्ह टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह, शान्ति, पुराण, प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 98 लगनशीलताले कीर्तिमान दिलाउन सक्छ। प्रतिष्ठित काम गर्ने मौका रहेको छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। मेष राशि उनीहरूको लागि आज शुभ अङ्क 6 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम पितृभो नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि उनीहरूका लागि आज आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय रहेछ। बिग्रन लागेका काम पनि अन्त्यमा सफल हुनेछ। मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिएका काम सम्पादन गर्न सघाउ पुग्नेछ। वृष राशि उनीहरूका लागि आज शुभ अङ्क 1 र शुभ रङ बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम भाग्य लक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि उनीहरूका लागि आज आटेका कामहरू बन्ने संकेत भने देखिँदैन। मुख्य काममा बाधा हुने देखिन्छ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। सानातिनो घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। प्रयत्न गरे पनि परिश्रम निरर्थक हुने
गर्नेछौ। आश्वासन बाँडेको भर नपर्दा राम्रो हुनेछ, त्यस्तै व्यवसायिक काममा खर्च बढ्नेछ। सवारीमा सावधानी अपनाउनु पर्नेछ भने मिथुन राशि हुनेका लागि आज शुभ अङ्क 4 र शुभ रङ 12 हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम त्रयम्बकाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि उनीहरूका लागि आज प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। विभिन्न सहयोग र उपहार पाइनेछ। मित्रजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। नयाँ ज्ञान सिक्ने मौका रहेको छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय रहेको छ। व्यावसायिक यात्राको सम्भावना रहेको छ, त्यस्तै दाम्पत्य जीवनमा रमाइलो रहनेछ। आमदानी प्रशस्तै बढ्नेछ। कर्कट राशि उनीहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ 7 हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि उनीहरूका लागि आज विवादले मन खिन्न बनाए पनि आत्मबल र हौसलामा कमी हुने छैन। पारिवारिक र दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। व्यवसायिक यात्राको सम्भावना रहेको छ। व्यापार तथा उद्योग तर्फ फाइदा हुने योग छ। वैदेशिक यात्रा पनि लाभदायक रहनेछ। समय मनोरञ्जन पूर्ण बित्नेछ। जुनसुकै काममा सफलता आर्जन गर्न प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। सिंह राशि उनीहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ छिर्के मिर्के हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम अश्विनी कुमार राय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि उनीहरूका लागि आज सोच विषय वस्तु प्रति मन केन्द्रित हुनेछ। गोपनीय ढङ्गले गरिएको कामबाट मनकै फाइदा हुनेछ। सुख समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्त फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका रहेको छ। कन्या राशि उनीहरूका लागि आज शुभ अङ्क 5 शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः 7 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि उनीहरूका लागि आज प्रतिभाशाली र ठुला मानिसको सहयोग जुटाउन सकिनेछ। आमाको सहयोगबाट फाइदा मिल्नेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। तर स्वास्थ्यमा समस्या आउन सक्छ। सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय रहेको छ। विगतका कमजोरीहरूलाई सुधार गर्ने मौका रहेको छ। तुला राशि उनीहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम नमः चण्डिकाय नमः 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि उनीहरूका लागि आज पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थ लाभका अवसरहरू आउनेछन्। तीर्थ व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। मित्रवर्ग र बन्धु बान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। देवालय मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठान भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। वृश्चिक राशि उनीहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनुराशि उनीहरूका लागि आज ठिक समयमा सही निर्णय लिन सकिनेछ। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्नेछ। मोज मजा र राम रमाइलोमा धन खर्च गर्न मन औसिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिनेछ। व्यवसाय पेसा र पठन पाठनमा गरेको सानो मेहनतले राम्रो प्रतिष्ठा आर्जन गर्न सकिनेछ भने धनुराशि उनीहरूका लागि शुभ अङ्क 6 र शुभ रङ सेतो वा उज्यालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम कमलाय नमः 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि उनीहरूका लागि आज इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। मनग्ञ धन आर्जन हुनेछ। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बोली वचनमा सुमधुरताको आगमन हुनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेन र व्यापार व्यवसायमा अभिवृद्धि हुनेछ। मान सम्मान र प्रतिष्ठा बढ्नेछ। यस्तै मकर राशि उनीहरूका लागि आज शुभ अङ्क 5 र शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम अम अङ्कराय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि उनीहरूका लागि आज चुनौतीहरू पछ्याउँदै रोकिएको काम बनाउन सकिने रहेको छ। टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यवसायमा लगानी बढाउन सकिनेछ। स्वास्थ्य प्रति सतर्क रहनु पर्नेछ। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। चुनौती देखिए पनि स्वाभिमानको रक्षा गर्न सकिनेछ। दिगो आमदानी हुने काम फेला पार्न सकिनेछ। कुम्भ राशि उनीहरूका लागि आज शुभ अङ्क 8 शुभ रङ गाढा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम बलिराजा
नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि उनीहरूका लागि आज श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट प्रशस्त लाभ हुने समय रहेको छ। समय उत्साह वर्धक रहनेछ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। आमदानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। आमदानी बढ्ने र उठ्नु पर्ने काम हात लागि हुन समय छ। पितृधन उपयोग गर्दा अझ लाभ हुन सक्छ। नयाँ ज्ञान प्राप्त हुनेछ। दाम नाम इनाम हात पार्ने समय रहेको छ। त्यस्तै मीन राशि उनीहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम नमः शिवाय 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार।